शान्ति सम्झौता गर्ने प्रमुख दलका शीर्ष नेताहरू बीच सकियो छलफल मंगलबार सिंहको दरबारमा भएको छलफलमा बाह्र बुधे समझदारीमा हस्ताक्षर गर्ने पार्टी नेताका बीचमा समसामयिक पछिल्लो राजनीतिमा देखा परेका व्यवधानका बारेमा नेताहरूले राखे आफ्नो तर्फबाट धारणा व्यवस्था जोगाउने कुरामा सबैको एकमत छलफलमा सरकारको काम कारवाही सन्तोषजनक नरहेको भन्दै एमालेद्वारा सरकारले कार्यशैली परिवर्तन गर्नुपर्नेमा जोड संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँ उभिएको ప్రధానమంత్రి పుష్పకమల దహాల ప్రచండకు దావీ चेतन मानन्धरको हत्या प्रकरणमा योगराज ढकाल रिगललाई अदालतले पुनः जेल चलान गर्न दिएको सर्वोच्च अदालतको आदेशले कैदमा बसेका व्यक्तिको कैद छुटको सन्दर्भमा देशमा भइरहेका व्यथितिलाई लगाम लगाउन र थिति बसाउन ढुङ्गा साबित हुने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिन नसकेको आरोप अहिलेसम्म पनि सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिए आत्मालोचना र माफी समेत नमागेको भन्दै सरकारले यस घटनाको जिम्मेवारी लिएर राजनीमा दिनुपर्नेमा अहिलेसम्म आत्मालोचना र जिम्मेवारी समेत नलिएको प्रति दुःख व्यक्त प्रधानमन्त्रीले यस घटनाको नैतिक जिम्मेवारी लिई पदबाट राजीनामा गर्नुपर्ने माग यस घटनामा राष्ट्रपति कार्यालयले समेत हेलचेकराही गरेको शर्माको ठहर बाह्र बुधे सम्झौताका पक्षधरहरू एकताबद्ध भए मात्रै वर्तमान व्यवस्थालाई अघि बढाउन सकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई समस्या र जनताका चाहनाका साथै यो व्यवस्थालाई बलियो बनाउने बारेमा बाह्र बुधे विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका पार्टीहरू एकै ठाउँमा दृढताका साथ उभिएर व्यवस्थालाई अघि बढाउँदै लैजानुपर्ने उल्लेख साथै चीन भ्रमणका क्रममा चिनिया कम्युनिष्ट पार्टी लगायत विभिन्न पार्टीसँग अन्तर्क्रिया गर्ने शिखिर जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे राष्ट्रपति पौडेलले लिए जानकारी राष्ट्रपति पौडेलसँग उपचार खाद्यान्न घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन घाइतेहरूको आग्रह भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसको लागि आफूले सरकारसँग कुरा गर्ने राष्ट्रपतिको प्रतिबद्धता लोकतन्त्रमा जिम्मेवार सरकार कस्तो हुन्छ भन्ने अनुभूति हुने गरी भूकम्प प्रभावितहरूलाई आवश्यक अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्न जनप्रतिनिधिहरूलाई राष्ट्रपति निर्माणाधीन संघीय संसदको भवन दुई महिनाभित्र निर्माण सम्पन्न गर्न सभामुख देवराज घिमिरेको निर्देशन आफ्नो चासो संसदको आगामी अधिवेशन नयाँ संसद भवनबाट चलाउने रहेको उल्लेख गर्दै प्रति सभा र राष्ट्रसभाका मुख्य बैठक कक्षमा आवश्यक प्रविधिहरू दुई महिनाभित्र जडान गरिसक्न आग्रह सबै भवनहरूको निर्माण सम्पन्न नभए पनि बैठक बस्ने दुईवटा बैठक कक्षको भने प्राविधिक रूपमा सबै काम सक्ने गरी तयारी गर्न अनुरोध भविष्यमा आइपर्न सक्ने प्राविधिक समस्याहरूको बारेमा प्राविधिकहरूले अहिलेदेखि नै ज्ञान हासिल गर्नुपर्नेमा सभामुखको जोड़ सम्पूर्ण नागरिकका लागि विपद जोखिम आवास बीमा तथा प्राकृतिक विपद जोखिममा सामूहिक दुर्घटना बीमा गर्न सरकारसँग नेकपा माओवादी केन्द्रका उप महासचिव एवं कर्णाली प्रदेशका इन्चार्ज मातृका यादवको माग कर्णाली प्रदेशको सचिवालय बैठकले यथाशीघ्र पुननिर्माणको कार्य गर्न एउटा सबल पुननिर्माण प्राधिकरण गठन गर्न पनि माग गरेको भनाई भूकम्प प्रभावित क्षेत्रलाई लक्षित गरेर स्वरोजगार तथा रोजगारमूलक कार्यक्रम सञ्चालन एवं व्यावसायिक कार्यका लागि सहुलियत ऋणको व्यवस्था गर्न तीनवटै तहका सरकारलाई आग्रह गरिएको उल्लेख भूकम्प प्रभावित क्षेत्रमा सांसदहरू फिल्डमा उपस्थित हुन आवश्यक नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतमको भनाई प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा पुर्याउन नहुने सुझाव कानून बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिनुपर्ने उल्लेख भूकम्प प्रभावित क्षेत्रको भ्रमण गर्नुको सट्टा आवश्यक सामानमा जोड दिन सम्बन्धित सबैलाई नेकपा माओवादी केन्द्रका सांसद तथा रूकुम पश्चिमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जनार्दन शर्माद्वारा आग्रह मङ्गलबार सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि अघिल्लो दिन एक्काइस अङ्क माथिले बढेको नेप्सेसूचक मङ्गलबार थप एघार दशमलव दुई दुई अङ्कले बढ्दै अठार सय अन्ठाउन्न दशमलव सात छ अङ्कमा उक्लियो एघार अङ्कले बढेको नेप्सेमा मङ्गलबार झन्डै उनान्सय करोड पैँसठी लाख छयासी हजार बराबरको कारोबार